अस्तिको क्लासमा हामीले कानुन पढ्यौँ, कानुनको आवश्यकता र महत्त्व पढ्यौँ हैन, के हो कानुन भनेर पढ्यौँ हैन, समाज र राज्य सञ्चालनका नियमहरू भन्यौँ, मानवीय व्यवहारलाई नियन्त्रण गर्ने रुल भन्यौँ हैन, राज्य सञ्चालनको आधार भन्यौँ हैन, कानुन नभयो भने चाहिँ समाज व्यवस्थित हुँदैन हैन, समाजमा चाहिँ शान्ति सुरक्षा व्यवस्थापन गर्न सकिँदैन, यी लगायतका कुराहरू गऱ्यौँ हैन। अब भनौँ राज्य सञ्चालन गर्नका लागि कानुन यति महत्त्वपूर्ण कुरा रहेछ। अब यस्ता कानुनहरू कसरी निर्माण हुन्छ त, कुन स्रोतबाट निर्माण हुन्छ? अब जस्तो तपाईँको सुरुमै यो कानुन बनाउनु पर्छ भन्ने त आएन होला हैन, राज्य सञ्चालन प्रक्रियामा हैन, कसरी कानुनको विकास भयो, कुन स्रोतबाट कानुनहरूको उत्पत्ति भयो भन्ने कुरा चाहिँ कानुनका स्रोत हुन् हैन। अर्थात् कानुनका स्रोत भन्नाले हामी केलाई बुझ्न सक्छौँ भनेपछि कानुनको उत्पत्ति हुने, कानुनको सिर्जना हुने जुन स्रोत छ नि त्यसलाई भन्छौँ हामी कानुनको स्रोत भनेर हैन। कुन कुन स्रोतबाट आउँछन् भन्दाखेरि एउटा मैले सानो चित्र बनाएको छु यहाँ, हेर्नुहोस् है, यति कुरा चाहिँ दिमागमा जहिले राख्नु होला, इक्जाममा आयो भने यो लङ क्वेसनमा आउँछ, कानुनका स्रोतहरू उल्लेख गर्नुहोस् भनेर हैन। यति 4 3 7 वटा विषय चाहिँ तपाईँले इक्जाममा कम्तीमा यति लेख्नै पर्छ, यी बाहेक अरू पनि छन्, यिनी चाहिँ कम्तीमा यिनी लेख्नै पर्ने हुन्छ। यो गण पनि लेख्नै पर्छ, यो अन्तर्राष्ट्रिय कानुनहरू यिनी लेख्नुपर्छ नि त। अनि यसरी सुन्नुहोस्, यिनलाई 1 2 3 गरेर 7 वटा लिस्टिङ गरेर लेख्नु भयो नि हुन्छ। यसलाई चाहिँ यिनीहरूको स्वभावको आधारमा चाहिँ हैन, यिनीहरूको महत्त्वको आधारमा चाहिँ यिनीहरूलाई चाहिँ दुई किसिमले बाँड्न सकिन्छ। एउटा प्राथमिक स्रोत भनेको एकदम प्राइमरी, एकदम अनिवार्य, अति आवश्यक, मुख्य भने हो। गौण स्रोत भनेको द्वितीय हैन, अलि चाहिँ थोरै मात्रामा प्रयोगमा आउने भन्न खोजे हो कि यसलाई गौण भनेको। त्यसैले दुईटै कुरा हामीले याद गर्नुपर्ने हुन्छ हैन। अब प्राथमिक स्रोत अन्तर्गत हाम्रो के छ, विधायन छ हैन, विधायन छ, नजिर छ, प्रथा छ, सम्प्रतिज्ञा छ हैन। गौण स्रोत अन्तर्गत हाम्रो के छ भन्दाखेरि अन्तर्राष्ट्रिय अदालतका निर्णय छन् हैन, समन्वय विद्वानका लेख र रचनाहरू भन्ने छ हैन। अर्को छ व्यावसायिक राय तथा सुझावहरू भन्ने छन् हैन। अब यिनी चाहिँ यिनलाई सरस्वती पहिला चाहिँ के हुन्छ भनेर हामी सरस्वती चाहिँ थोरै कन्सेप्ट बनाऊ। विधायन भनेको के हो भन्दाखेरि विधायिका भन्ने शब्द तपाईँले सुन्नुभयो होला कतै, विधायिका भन्ने शब्द सुन्नुभयो होला हैन। नेपालमा नसुने पनि फिल्महरुमा सुन्नुभयो होला कतै हैन। हिन्दी फिल्महरु हेर्ने मान्छेले विधायिका विधायिका भन्ने वर्डहरु प्रयोग गरिराखेको हुन्छ। नेपालकै सन्दर्भमा पनि समाचारहरु पढ्नु पनि विधायिका भन्ने हुन्छ हैन। विधायिका भनेको अरु केही हैन, संसद हो, सदन हो है। हो विधायन भनेको हो त्यस्तो अधिकार प्राप्त सदन वा विधायिकाले बनाएको कानुनलाई विधायन भन्ने हो हैन। पहिलो स्रोत कहाँबाट आयो भनेपछि विधायनको थ्रुबाट, विधायिकाले तोकेको निश्चित विधि र प्रक्रियाको आधारमा कानुन बन्ने भयो, एउटा स्रोत त्यहाँ भयो। अर्को भयो नजिर। नजिर भनेको अदालतसँग सम्बन्धित कुरा हुन् हैन। सिद्धान्त नजिर भनेको अदालतले प्रतिपादन गरेको सिद्धान्त हो नजिर भनेको हैन। कुनै कानुन चाहिँ नबनेको अवस्थामा हैन, कानुनको चाहिँ रिक्त भएको अवस्थामा हैन, कानुनको चाहिँ त्यहाँनिर चाहिँ खाली ठाउँ भएको अवस्थामा हैन, कानुन चाहिँ छ, सम्बन्धित कानुन छ, तर जुन किसिमका त्यो कुनै विवाद समाधान गर्दाखेरि चाहिँ त्यो कानुनको बुदाहरूले चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गर्न सकेन हैन भनेपछि त्यस्तो अवस्थामा त्यो रिक्ततालाई पुरा गर्नका लागि जुन अदालत हैन, अधिकार प्राप्त अदालत भनेको सर्वोच्च अदालत हैन, जुन आदेश अथवा सिद्धान्त प्रतिपादन गर्छ नि त्यसलाई भन्छन् नजिर भनेर हैन। प्रथा भनेको हाम्रो मूल्य मान्यता, लामो समयदेखि चल्दै आएको हैन, मूल्य मान्यता, प्रथा, परम्परा, चालचलन आदि चाहिँ के हुन्छ हाम्रो प्रथाहरू। अर्को छ सम्प्रतिज्ञा। सम्प्रतिज्ञा भनेको के हो भनेपछि यो भनेको करार हो हैन। कुनै दुई वा दुईभन्दा बढी व्यक्तिहरूले हैन कुनै काम यस्तो काम गर्ने अथवा यस्तो काम नगर्ने है भनेर कुनै सम्झौता गर्छन् भने त्यसलाई भन्छ सम्प्रतिज्ञा भन्छ। त्यो सम्प्रतिज्ञाबाट पनि कानुनको स्रोत निर्माण कसरी हुन्छ भन्दाखेरि त्यो सम्प्रतिज्ञामा त्यो सम्प्रतिज्ञा गर्ने मान्छे बन्धनमा बाँधिएका हुन्छ नि,
त्यो चाहिँ करारभन्दा बाहिर गएर काम गर्न सक्दैनन् हैन। त्यसैले त्यसले चाहिँ कानुनको परिधि जस्तो कानुनले यसरी कार्य गर्ने हुनाले त्यो पनि एउटा स्रोतको रूपमा रह्यो हैन। गौण स्रोत भनेको अर्को छ अन्तर्राष्ट्रिय अदालतका निर्णयहरू भयो हैन। अन्तर्राष्ट्रिय अदालत भनेको छ नि हाम्रो युएन अन्तर्गतको एउटा अङ्ग छ। त्यसले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय मामिलाहरूमा चाहिँ गरेका निर्णयहरू पनि कानुनको रूपमा मान्नुपर्ने हुन्छ। अर्को छ विद्वानका लेख रचना हैन। कानुनको क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धान गरेका व्यक्तिहरूले विभिन्न लेख रचना प्रकाशन गरेका हुन्छन्। उनीहरूको त्यहाँ उल्लेखित कन्टेन्ट, उनीहरूको रिसर्चमा उल्लेखित विषयवस्तुका आधारमा पनि एउटा कानुन चाहिँ कानुनको स्रोतको रूपमा चाहिँ तिनीहरूलाई लिन सकिने अवस्था भयो। अर्को छ व्यावसायिक राय तथा सुझावहरू भनेको विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूले हैन दिएका राय सुझावहरू पनि कानुनको रूपमा निर्माणको क्रममा चाहिँ अवलम्बन गर्न सकिने अवस्था रह्यो। त्यसैले यिनी चाहिँ कानुनका स्रोत भए हैन। मैले यसलाई लिस्टिङ गरेको छु। विधायन, प्रथा, नजिर, सम्प्रतिज्ञा, अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरू मैले के थप गरेको छु यसमा है। यो लिस्ट अन्तर्राष्ट्रिय न्यायालयका फैसलाहरू, प्राज्ञिक कथनहरू भए, धार्मिक दर्शन र मान्यता पनि भए, कानुनविदका रायहरू भए, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका रायहरू भए हैन। यति कुरा चाहिँ 5 नम्बरकोमा कानुनका स्रोतहरू, कानुन भनेको के हो, कानुनका स्रोतहरू उल्लेख गर्नुहोस् भन्यो भने यति व्याख्या नगर्दा नि हुन्छ। व्याख्या नगर्दा यी 10 वटा बुँदा ट्याक्कै लेखिदियो भने हुन्छ। कानुनको परिचय दिने 10 वटा छ नि, 10 वटा लेखिदिएपछि भइहाल्छ। अनि तपाईलाई थोरै एक लाइन लेख्न सक्ने भए त्यो लेखे झन् राम्रो हुन्छ। अनि विधायन भनेको विधायन लेख्यो एक लाइनमा ट्याक्क, विधायिकाले बनाएको कानुन। प्रथा भनेको परम्परादेखि चल्दै आएको रीतिरिवाज, मूल्य मान्यता भनेर लेख्दिनु। नजिर भनेको अदालतले अथवा सर्वोच्च अदालतले चाहिँ सिर्जना गरेको सिद्धान्त हैन। सम्प्रतिज्ञा भनेको दुई अभिन्न व्यक्तिहरू बीच भएको करार। यसरी छोटो छोटोमा लेखिदिनु हुन्छ एक लाइन। ल यति भयो। अब यिनको व्याख्यातिर जाउँ है। पहिला जाउँ हामी विधायनतिर। के हो त विधायन भनेर यसको व्यापक रूपमा छलफल गरौँ हैन। पहिलो कुरा जाउँ विधायन हामीले चाहिँ कानुन निर्माणको प्रमुख स्रोत भन्यौँ हैन। प्रमुख स्रोत किन भयो भनेपछि हैन राज्य शक्ति पृथकीकरण, राज्य सञ्चालनका लागि चाहिने शक्ति पृथकीकरणको जुन सिद्धान्त छ नि हैन, मूल सिद्धान्त शक्तिको पृथकीकरण हैन, राज्यको शक्तिलाई चाहिँ राज्यका अङ्गहरूमा चाहिँ विभाजन गरिनुपर्छ भन्ने जुन सिद्धान्त छ नि, त्यसले के भन्छ भन्दाखेरि कानुन निर्माण गर्ने प्रमुख अङ्ग भनेको विधायिका हो भनेको छ हैन। हो, त्यही विधायिकाले चाहिँ निर्माण गरेको कानुन विधायन हो। त्यसैले विधायन चाहिँ के भयो भन्दाखेरि प्रमुख स्रोतको रूपमा भयो सबैभन्दा हैन। अब विधायन अन्तर्गत के पर्छन् भन्दाखेरि कानुन निर्माण गर्ने प्रमुख अंश विधायिका। विधायिका भनेको मैले अघि पनि भने सदन भने हैन। सदन भने नि हो, सदनले आफैले बनाएको छ वा विधायिका भनेको व्यवस्थापिका हो भनेर हो। विधायिका भनेको व्यवस्थापिका अथवा सदन सबै हो, एउटै हो है। सो विधायिकाले आफै बनाउँछ वा सो अधिकार कार्यपालिकालाई प्रदान गर्छ अथवा कार्यपालिका अन्तर्गत अन्य निकायहरूलाई हैन। जस्तो नियम बनाउने अधिकार छ नि हो, त्यो अधिकार प्रयोग गरेर बनाएका कानुन। दुईटा कुरा भयो हैन। विधायिका आफैले वा विधायिकाले प्रदान गरेको अधिकार अन्तर्गत अन्य निकायले बनाएका कानुनहरू नै के हुन्छ विधायन हुन् हैन। अर्को छ कुनै पनि देशमा विधायिकालाई कानुन निर्माण गर्ने हैन, कानुनको संशोधन गर्ने र कानुनको परिमार्जन गर्ने अधिकार रहेको हुन्छ। मैले अघि पनि भने हैन, शक्ति पृथकीकरण सिद्धान्त बमोजिम कानुनको निर्माण गर्ने हैन, सोको संशोधन खारेज गर्ने लगायतका कार्य चाहिँ कसलाई अधिकार प्राप्त हुन्छ भन्दाखेरि विधायिकालाई हुन्छ हैन। त्यसैले विधायिकाले निर्माण गरेको कानुनलाई भरपर्दो र दिगो रूपमा लिइन्छ हैन। विधायिकालाई विधायिका हो। विधायिका कसरी भनेपछि त्यो अधिकार प्राप्त राज्यको अङ्ग भयो हैन, कानुन निर्माण गर्नका लागि हैन अधिकार प्राप्त निकाय भयो हैन। त्यसैले
सो विधायिकाले बनाएको जुन कानुन छ विधायन त्यो चाहिँ एउटा भरपर्दो र दिगो स्रोत रूपमा समेत लिने अवस्था हो हैन। त्यसका दुईवटा स्वरूप हुन्छन् भनेर भन्यो है हामी विधायनका हैन। पहिलो छ सर्वोच्च विधायन हैन। सर्वोच्च विधायन भनेको के भनेपछि विधायिका आफैले आफ्नो शक्ति प्रयोग गरी हैन, शक्ति भनेको कानुन बनाउन पाउने शक्ति प्रयोग गरी बनाएको कानुनलाई सर्वोच्च विधायन भनिन्छ हैन। यो चाहिँ सर्वोच्च विधायन चाहिँ सर्वशक्तिमान स्रोत पनि भनिन्छ हैन, किनभने कानुन निर्माण गर्ने सर्वोच्च निकायद्वारा बनाएको कानुन हुनाले यसलाई सर्वशक्तिमान स्रोत पनि भन्ने कुरा हो हैन। जनप्रतिनिधिमूलक संस्थाद्वारा निर्माण गर्ने हुँदा यो सर्वोच्च विधायन हो भनिन्छ हैन, किनभने जनताको प्रतिनिधित्व हुन्छ नि हैन। विधायिकामा को हुन्छ? जनप्रतिनिधि हुन्छन्, जनताले चुनेका मान्छे हुन्छन् हैन हो। सार्वभौम सत्ता सम्पन्न हैन, अन्तिम निर्णय गर्ने अधिकार जनतामा हुन्छ र तिनै जनताले चुनेका मान्छे हैन। अहिलेको शासन प्रणाली भनेको कस्तो हुनुपर्छ भने जनताको वरिपरि घुमेको हुनुपर्छ हैन। हो, जनता शक्तिमान हुन्छन्। हो, तिनै सर्वशक्तिमान जनताका प्रतिनिधिद्वारा बनाएको कानुन भएको हुँदा यो सर्वोच्च विधायन चाहिँ हैन, सर्वोच्च विधायन लाई चाहिँ सबभन्दा चाहिँ सर्वशक्तिमान कानुनको स्रोत पनि मानिन्छ। अर्को छ अधीनस्थ। अधीनस्थ भनेको मातहत भने हो के, अरु के हैन, मातहतमा भने हो हैन। यो कस्तो भनेपछि मैले अघि पनि भने तपाईहरुलाई हैन, विधायिकाद्वारा प्रदान गरेको अधिकार प्रयोग गरी निर्माण गरेको जुन कानुन हुन्छ नि, अन्य जस्तो कार्यपालिका विभिन्न मन्त्रालयहरू हुन्छन् हैन, विभिन्न आयोगहरू हुन्छन् हैन, त्यस्ता कानुनहरूलाई के हुन्छ भन्दाखेरि अधीनस्थ विधायन। यसलाई अर्को नाम पनि छ, यसलाई चाहिँ प्रत्याजित विधायन पनि भन्छ। अधिकार प्रत्यायोजन गरेर बनाइएको कानुन हुनाले प्रत्याजित विधायन पनि भनिन्छ हैन। यसलाई चाहिँ सर्वोच्च विधायनले संशोधन बदल तथा निलम्बन गर्न सक्छ। यो सर्वोच्च विधायनको सहायक वा पूरक विधानको रूपमा रहन्छ हैन। अब सर्वोच्च विधायन सँग बाजियो भनेपछि त्यो अधीनस्थ विधायन त्यो बाजिएको हदसम्म बदल हुन्छ हैन। र सर्वोच्च विधायन भनेको विधायिकाले चाहिँ अधीनस्थ विधायनलाई चाहिँ संशोधन गर्न हैन, बदल गर्न पनि अथवा निलम्बन गर्न पनि सक्ने भयो हैन। त्यसैले एकदम पावरफुल सोर्सको रूपमा रहेको छ हाम्रो चाहिँ सर्वोच्च विधायन भन्ने कुरा। अब के छ त विधायनको महत्त्व है? विधायनको महत्त्व के छ त त्यहाँतिर जाउँ है। हैन, पहिलो छ समय सापेक्ष कानुन निर्माण र विकास गर्ने हैन। एउटा भनाइ छ के यो कानुनको सम्बन्धमा, सोसाइटी चेन्जेस फास्टर देन ल भन्ने एउटा चाहिँ भनाइ छ हैन। कानुन भन्दा समाज चाहिँ एकदम छिटो चाहिँ परिवर्तन हुन्छ भनेको समाज गतिशील छ भन्ने हुन्छ हैन। कानुन चाहिँ समय सापेक्ष बनाउनु पर्ने भयो अथवा समाज सापेक्ष बनाउनु पर्ने भयो हैन। र विधायिकाले के गर्छ भनेपछि उसको कामै यही कानुन निर्माण गर्ने, संशोधन गर्ने हैन। त्यसैले समाजको आवश्यकता के छ हैन, के कुराको व्यवस्था गर्यो भने चाहिँ समाज सापेक्ष हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै समयानुकूल चाहिँ के छ त कानुन निर्माण र विकास गर्न सक्ने भयो हैन। अर्को छ जनभावनालाई प्रतिबिम्बित गर्न हैन। कानुनमा के छ त, हामी अहिलेको शासन सिस्टम के छ भने शासन प्रणाली कस्तो हुनुपर्छ भने चाहिँ हामीले जनताको भावनालाई समेटेको हुनुपर्छ, जनताको भावनाको कदर गरिएको हुनुपर्दछ भन्ने कुरा छ नि। अब हेर्छु है, कसले बनाउँछ कानुन भन्दाखेरि
यो विधायन कसले बनाउँछ भन्दा विधायिकाले बनाउँछ। विधायिकामा को हुन्छन् भन्दाखेरि जनताका प्रतिनिधि हुन्छन् हैन। त्यसैले कानुन निर्माण तिनै जनप्रतिनिधिले कानुन निर्माण गर्दाखेरि जनभावना चाहिँ त्यहाँ चाहिँ के हुन्छ प्रतिबिम्बित हुन सक्छ। त्यसैले यसरी प्रतिबिम्बित गर्नका लागि पनि विधायनको महत्त्व छ। लिपिबद्ध हुने हुँदा स्पष्ट निश्चित र सरकारवालाको पहुँचयोग्य बनाउन हैन। कानुन जतिसक्यो सरल हुनुपर्छ हैन। सरकारवालाको चाहिँ त्यहाँ सहभागिता हुनुपर्छ भन्ने कुरा हुन्छ। अब विधायिकाले कानुन निर्माण गर्ने आफ्नो प्रक्रियामा के गर्छ भनेपछि एउटा सर्टेन प्रक्रिया बनाउँछ। सो प्रक्रियामा के हुन्छ भने व्यापक छलफल हुन्छ, संसदमा छलफल हुन्छ हैन। त्यसपछि लिएर संवैधानिक के अरे संसदीय समितिहरूमा छलफल हुन्छ हैन। सरकारवाला विशेषज्ञहरूसँग चाहिँ छलफल हुन्छ हैन। त्यसैले त्यो कार्यविधिमा चाहिँ सम्पूर्ण सरकारवालाको चाहिँ पहुँच हुने हैन। कानुनको चाहिँ त्यहाँ भएका शब्दावलीको चाहिँ मूल्याङ्कन गरेर त्यहाँ समावेश गरिने, यी कारणले गर्दा चाहिँ कानुनलाई चाहिँ लिपिबद्ध हैन, स्पष्ट निश्चित र सबैको पहुँच योग्य बनाउन पनि विधानको आवश्यकता भयो हैन। विगतको ज्ञानको आधारमा भविष्यको अनुमान गर्दै भविष्यमा कार्य हुन सक्ने गरी निर्माण गर्न हैन। अब के गर्छ भने चाहिँ कुनै पनि कानुन निर्माण गर्दा सर्वप्रथम के गरिन्छ भने चाहिँ विगतमा सो सम्बन्धमा कानुन के छ, विधायिकाको प्रक्रिया है। विगतमा सो कानुन के छ, त्यो सो कानुन सम्बन्धी के व्यवस्था छन् त्यसको मूल्याङ्कन गरेर अब बनाउने कानुनको निर्माण प्रक्रिया अगाडि बढाइन्छ के। त्यसैले विगतको हैन ज्ञानको आधारमा हैन भविष्यको लागि कार्यान्वयन योग्य चाहिँ कानुन पनि निर्माण गर्न सकिने अवस्था रह्यो। सामाजिक कुप्रथा तथा शत्रुतापूर्ण नजिरहरूलाई सुधार गर्न। नजिर भनेको के भने हामीले अदालतले बनाउँछ भन्यौँ हैन। कहिलेकाहीँ त्यस्ता अदालत त्यो अदालतका नजिरहरू चाहिँ स्थायी प्रकृतिका हुँदैनन् हैन। कुनै नजिर चाहिँ समय सापेक्ष पनि हुँदैनन्, कुनै नजिर चाहिँ कुप्रथायुक्त पनि हुन सक्छ हैन। त्यस्ता नजिरहरूलाई चाहिँ सुधार गर्नका लागि पनि यो विधायिकको आवश्यकता पर्ने भयो। अर्को छ यो एक्जाममा आइसकेको छ है। यो शत्रुतापूर्ण के हजुर सर यो देखाउनु न स्क्रिनशट शत्रुतापछि के थियो? शत्रुतापूर्ण नजिरहरूलाई सुधार गर्न। स्क्रिनशट हान्नुभयो? सके सर। ल अर्को छ सर्वोच्च विधायलाई शक्तिशाली कानुनको स्रोत मानिनु कारण के भन्ने कुरा है। पहिला यो बुझा ल्याइदिन्छु अनि त्यसपछि तपाईले स्क्रिनशट हान्दै गर्न सक्नुहुन्छ। ल ठीक छ है। यो एक्जाममा आइसकेका क्वेशन छ है। एक्जाममा के आइसकेको छ भन्दाखेरि यो सर्वोच्च विधायलाई शक्तिशाली कानुनको स्रोतको रूपमा मान्नु कारण किन हो भनेर चाहिँ एक्जाममा आइसकेको छ। त्यसैले मैले यहाँ जोडेँ। किन मानिन्छ त सर्वोच्च विधायलाई? सर्वोच्च विधायन भनेको हामीले अघि पनि कुरा गर्यौँ विधायिकाले बनाएको होइन। विधायन अन्तर्गत दुईटा थियो हामीसँग, सर्वोच्च विधायन र अधीनस्थ विधायन। सर्वोच्च विधायन भनेको चाहिँ ऊ आफैले बनाउने हो, विधायिका आफैले बनाउने कुरा भयो होइन। अधीनस्थ भनेको के अरे व्यवस्थापिकाको प्रदान गरेको अधिकार प्रयोग गरेर बनिने कुरा भयो होइन। अब किन मानिन्छ त भन्दाखेरि पहिलो कुरा बुझ्दा जाउँ। यो कानुन निर्माण गर्ने सर्वोच्च निकायबाट निर्माण गरिने भएकाले होइन। कानुन कसले निर्माण गर्ने भन्दा हरेक राष्ट्रमा व्यवस्थापिकाको व्यवस्था हुन्छ कानुन निर्माण गर्नका लागि। हो त्यो सर्वोच्च निकायबाट चाहिँ बनाइने हुनाले यो चाहिँ सर्वोच्च विधायन मानिने भयो, शक्तिशाली स्रोतको रूपमा मानिने भयो। अर्को छ व्यवस्थापिका जनाधिकार प्राप्त हुने हुनाले होइन। जनता अब कुनै पनि शासनको केन्द्रबिन्दुमा जनता हुन्छ होइन। जनताको इच्छा चाहना सम्बोधन भएको हुनुपर्छ होइन। र कानुनमा पनि
त्यही हो समाजको आवश्यकता, जनताको आवश्यकता समेटिएको हुनुपर्दछ। व्यवस्थापिकामा के हुन्छ? जनप्रतिनिधिको उपस्थिति हुन्छ हैन। त्यसैले जनताको अधिकार समेत व्यवस्थापिकालाई प्राप्त हुने हुनाले यो पनि के हो त? शक्तिशाली कानुनको स्रोत रूपमा मान्ने भयो। अर्को छ विधायिकाद्वारा निर्मित कानुन अन्य निकायद्वारा बदर तथा अमान्य घोषित हुन नसक्ने भएको हैन। कानुन निर्माण गर्ने अधिकारै विधायिकालाई हुने हुनाले उसले बनाएको कानुन अन्य कुनै पनि निकायले बदर गर्न सक्दैन। ऊ आफैले बाहेक अन्य कुनै निकायले गर्न सक्दैन। त्यसैले यो चाहिँ शक्तिशाली स्रोत मान्न सकिने अवस्था रह्यो हैन। अर्को छ विधायिका जनप्रतिनिधिमूलक संस्था भएकोले हैन जनताका प्रतिनिधि समेत त्यहाँ सहभागी भई उनीहरूले नै स्वयं चाहिँ आन्तरिक प्रक्रियाबाट कुरा गरेर चाहिँ कानुनको निर्माण गर्दछन्। त्यसैले यो चाहिँ शक्तिशाली स्रोत भयो। विधायिका नै कानुन निर्माण गर्ने स्वतन्त्र सार्वभौम निकाय भएकाले हैन। अब के छ त विधायिका बाहेक अरू कुनै संस्था छ त कानुन निर्माण गर्ने? छैन नि। हो उसले बनाएको कानुन चाहिँ त्यसैले शक्तिशाली कानुनको स्रोतको रूपमा रह्यो भन्ने कुरा रह्यो। प्रथा भनेको के हो कसैले भन्नु त एकजनाले? प्रथा भनेको समाजमा के सुन्दैन सर हुनुभएको छ? यो एकछिन ह्याङ भएर यो चाहिँ उ भयो है। प्रथाको बारेमा हामी पढ्दै थियौं। के हो त प्रथा भन्दाखेरि हैन कुनै स्थान विशेषमा मानिसले परम्परादेखि निरन्तर रूपमा सो इच्छाले मान्यता दिँदै आएको चालचलन व्यवहार परम्परा मूल्य मान्यता रीतिरिवाज सामाजिक व्यवस्था आदतजन्य प्रक्रिया आदिलाई प्रथा भनिन्छ। अघि के भनेका कुरा हुन् हैन। हामीले लामो समयदेखि हैन प्रचलनमा ल्याएका हामीले प्रयोगमा ल्याउँदै आएका हाम्रा मूल्य मान्यताहरू चालचलनहरू हैन व्यवहारहरू सामाजिक व्यवस्थाहरू आदि नै के हुन्छ? हाम्रा प्रथाहरू हुन् हैन। प्रथालाई कानुनको सबैभन्दा पुरानो तर आजसम्म उत्तिकै मान्यता प्राप्त स्रोतको रूपमा लिइन्छ हैन। यो सबैभन्दा पुरानो चाहिँ कानुनको स्रोतको रूपमा रहेको छ हैन। किनभने अब जब मान्छे चाहिँ सामाजिक प्रणालीमा आयो मान्छे तब उसँग केही थिएन, उसँग आफ्नो व्यवहार बाहेक केही पनि थिएन हो। उसले आफ्नो व्यवहारबाट हरेक कुरा सिक्दै सुधार गर्दै
अगाडि बढ्दै गयो र कानुन पनि कहाँबाट बनायो भन्दा आफ्नो व्यवहारबाट हैन व्यवहारलाई यस्तो गर्दा राम्रो हुन्छ भनेर त्यो कानुनमा समावेश गर्यो यस्तो गर्ने यस्तो नगर्ने हैन ठुलो के अरे झगडा नगर्ने हैन समाजमा शान्ति सुव्यवस्था कायम गर्ने हैन सबैसँग मिल्ने सबैसँग राम्रो बोल्ने हैन लगायतका यी हाम्रो जुन आनी बानी छ नि यिनैलाई क्रमशः हैन कानुनमा व्यवस्था गर्दै सुधार गर्दै व्यवस्था गर्दै सुधार गर्दै यो नियमित प्रक्रिया हुँदै अहिलेको जुन आधुनिक कानुन छ नि यहाँसम्म पुगेको चाहिँ हो हैन त्यसैले प्रथा भनेको सबैभन्दा पुरानो स्रोत हो के हामीहरू जब कानुनी प्रणालीको सुरुवात भयो नि तब कहाँबाट कानुन जन्मियो भनेपछि कानुनका व्यवस्थाहरू सबै प्रथा परम्पराबाट आए हैन त्यति बेला कार्यपालिका व्यवस्थापिका न्यायपालिका भन्ने थिएन नि त मान्छेको आदिम प्राचीन समयमा त त्यस्तो केही पनि थिएन हैन मान्छेसँग थियो त सिर्फ मान्छे र मान्छेको व्यवहार थियो मान्छेका प्रथा परम्परा थिए हैन हो त्यो चाहिँ त्यसैले सबैभन्दा पुरानो चाहिँ स्रोतको रूपमा लिन्छ यसले राष्ट्रिय तथा सामाजिक भावना सँगालेको हुन्छ हैन राष्ट्रियताको भावना हैन र सामाजिक भावना यसले सम्हालेको हुन्छ सँगालेको हुन्छ प्रथा विगतदेखि नै सहज रूपमा स्वीकार गरी पालना हुँदै आएको सामाजिक नियम हो भन्छ हैन प्रथा के छ त भन्दाखेरि विगतदेखि नै हैन सदैव हैन चाहिँ यसलाई चाहिँ स्वीकार गरिदिँदै आएको छ हैन हामी कानुन कसका लागि भने चाहिँ हाम्रो लागि समाजका लागि समाजका व्यक्तिका लागि हैन र त्यो कानुन के हुन्छ भन्दाखेरि त्यो व्यक्तिगत व्यवहारले निर्देशित हुन्छ हैन व्यक्तिगत व्यवहार सापेक्ष भइदियो भने त्यो कानुनको औचित्य हुँदैन हैन जब जनताले मान्ने खालको कानुन भइदिएन भनेपछि त्यो कानुनको के हुन्छ उपहास हुन्छ हैन त्यसलाई भन्छ पोलिसी भ्यापोराइजेसन भन्छ नीति अथवा कानुनको वाष्पीकरण भन्ने हुन्छ हैन त्यो हो त्यसैले प्रथा चाहिँ सबभन्दा पुरानो स्रोतको रूपमा र सामाजिक हैन सामाजिक नियम जसलाई चाहिँ राज्यले प्राचीन समयदेखि चाहिँ कानुनको स्रोतको रूपमा चाहिँ स्वीकार गरिँदै आएको पाइन्छ अब सबै प्रथा के कानुन बन्न सक्छन् त हैन एकचोटि विचार गरौँ त सक्दैनन् हैन प्रथा कानुनको रूप लिनका लागि समेत केही विशेष कन्डिसन विशेष गुणलाई चाहिँ अँगालेको हुनुपर्दछ हैन सुरु गरौँ पहिलो छ प्राचीनता भन्ने छ प्राचीनता भने चाहिँ लामो समयदेखि प्राचीन समयदेखि लामो समयदेखि अभ्यास गरेको हुनुपर्छ प्राचीन समयदेखि प्रचलनमा आएको हुनुपर्छ फेरि आएछ दोस्रो चाहिँ निश्चितता हुनुपर्छ हैन त्यो फेरबदल भइरहने हैन आज यो त्यो भन्ने हुँदैन एउटा निश्चित सर्टेन त्यो प्याटर्न चाहिँ सधैँ चाहिँ प्राचीन समयदेखि पालन गर्दै आएको हुनुपर्छ वैधानिकता हुनुपर्छ त्यसलाई हैन कुनै एउटा समाजमा त्यसलाई चाहिँ विश्वास गरिएको हुनुपर्दछ निरन्तर रूपमा त्यसलाई चाहिँ अवलम्बन गरिएको हुनुपर्छ अर्को चाहिँ नैतिकता हैन नैतिक आचरणसँग सम्बन्धित कुरा हुनुपर्दछ तर्कसँग लजिकल हुनुपर्छ हैन लजिकल विषयवस्तु त्यसमा समावेश भएको हुनुपर्छ प्रथामा एकरूपता हुनुपर्छ सबैतिर एकै किसिमले लागू भइरहेको हुनुपर्छ हैन सर्वस्वीकारले सबैले स्वीकार गरेको हुनुपर्दछ अर्को छ बाध्यात्मक शक्ति भनेको त्यसलाई चाहिँ त्यो मान्न सक्ने शक्ति चाहिँ हुनुपर्छ त्यो प्रथा त्यो बानी त्यो मूल्य मान्यताले व्यक्तिलाई मान्ने बनाउने खालको चाहिँ शक्ति बाध्यात्मक शक्ति चाहिँ हुनुपर्दछ अर्को छ लामो समयदेखि अभ्यास गरेको हुनुपर्दछ यति हुन् हैन अब अर्कोमा जाउँ प्रथालाई कानुनी मान्यता दिनुका कारणहरू जुन फेरि स्क्रिन लिनु पाएन एकचोटि फेरि देखाइदिनु पर्दै भयो सर ल कानुनी मान्यता दिनुका कारणहरू के छन् भन्दाखेरि हैन अविस्मरणीय निरन्तरताका कारण भावनात्मक वैधानिकता रहेको हैन के हुन्छ भने चाहिँ लामो समयसँग अभ्यास गरिरहेको हुनाले त्यस्ता मानवीय व्यवहार हैन सँग जोडेर आउने भएको हुनाले त्यस्ता कुरालाई सहजै स्वीकार गर्छ के समाजले त्यसको कार्यान्वयन गर्न पनि सजिलो हुन्छ
यसलाई वैधानिकता दिन पनि सजिलो पर्छ हैन। त्यसैले यो चाहिँ कानुनी मान्यताको रूपमा के अरे यसलाई चाहिँ कानुनी मान्यताको रूपमा यसलाई चाहिँ विश्वास गरिएको छ, मान्यता दिएको छ। सामाजिक चेतनाको अभिव्यक्ति हुने भएकाले हैन भनेको समाजमा जे छ त्यही कुरा त्यहाँ प्रथा हो नि। हाम्रो प्रथा के हो भन्दाखेरि समाजमा जे छ समाजको ऐना हो प्रथा भनेको हैन, समाजको प्रतिबिम्ब हो हैन। अनि कानुनले के भन्छ भने चाहिँ समाज सापेक्ष हुनुपर्छ, समाजले सोचेको समाजले खोजेको कुरा कानुनले समावेश गर्नुपर्छ भन्ने हुन्छ नि त। त्यो गुण चाहिँ प्रथामा पनि भइदिन्छ क्या, किनभने समाजको ऐना हो प्रथा भनेको हैन। समाजका व्यक्ति समुदायको के छ चेतनाको स्तर, उनीहरूको आनी बानी व्यवहार के छन्, त्यही कुरा चाहिँ प्रथामा पनि हुने भएको हुनाले त्यो चाहिँ कानुनी मान्यता दिएको हो। सामाजिक व्यवहारमा वैकल्पिक वा पूरक कानुनको रूपमा स्वीकृति भइसकेको हैन। कानुन नबनेको अवस्था के हुन्छ, सामाजिक मूल्य मान्यताको आधारमा यस्तो गर्ने यस्तो नगर्ने भन्ने हिसाबले त्यो चाहिँ प्रचलनमा रहेको हुन्छ नि त हैन। जब अब एकचोटि कल्पना गरौँ त जहाँ कानुन छैन त्यहाँ के हुन्छ होला, जस्तो राउटे समुदाय हैन, जङ्गली युगमा बस्छन् नि हैन, उनीहरूलाई कानुन भनेको के हो थाहा छैन, तर सिर्फ तिनीहरू के छ आफ्नो आन्तरिक नियम बनाएका छन् हैन। यस्तो गर्ने उस्तो गर्ने, बाँदरको मासु खाने, शिकार गर्ने हैन, हैन भाँडा बनाएर गर्ने, विवाह प्रचलन यस्तो हुने हैन, मान्छे मरेपछि यसरी गाड्ने भन्ने उनीहरूसँग आफ्नो नियम छ नि। त्यसैले कानुन शरण नै समाजमा यो प्रयोग भइरहेको हुन्छ पूरक कानुनको रूपमा हैन। त्यसैले यसलाई चाहिँ कानुनी मान्यता दिएको छ। अर्को छ न्याय र सामाजिक उपयोगिताको सिद्धान्तमा आधारित हुने भएकाले हैन, भनेको समाजमा उपयोग गर्न सजिलो हुने भएकाले भन्न खोजे हैन। समाजसँग जोडिएको विषयवस्तु भएको हुनाले यो हैन, सामाजिक उपयोगिताको सिद्धान्त यसमा लागू हुने भएकाले भविष्यसँग कायम रहने विश्वास गरेका हैन। अब हाम्रा आनी बानी व्यवहार चालचलन त हाम्रो पुस्तान्तरण हुने प्रक्रिया हुने कुरा हो नि हैन। हामीभन्दा अगाडिको पुर्खाले हामीलाई हस्तान्तरण गर्नुभयो हैन, हामीले हामीभन्दा पछाडिका पुर्खालाई हस्तान्तरण गर्छौँ हैन। हो, हाम्रो प्रथा परम्परा लामो समयसम्म चल्छन् र यिनी कुरालाई कानुनमा राखिदियो भने यसको कानुनको स्थायित्व पनि बढ्ने भएकाले हैन, लामो समयसम्म कानुन पनि रहने भयो। सामाजिक जीवनमा सर्वस्वीकार्य तथा पाच्य हुने भएकाले हैन, समाजका कुरालाई नै कानुनको रूपमा चाहिँ मान्यता दियो भने समाजले पनि स्वीकार्छ, समाजले पनि पचाउँछ के। त्यसैले जस्तो तपाईको एउटै गोत्रमा बिहे गर्नु हुँदैन भन्ने समाजमा प्रचलन छैन, त्यही कुरा कानुनमा व्यवस्था भइदियो भने के हुन्छ, समाजले राम्रो मान्छ हैन। जस्तो अहिले हामीले के छ भने अहिलेको समाज हाम्रो परिवर्तन भएर धेरै अगाडि आइसकेको छ। अहिले संविधानले के भन्छ, महिला र पुरुषलाई समान कामका लागि समान ज्याला दिने भन्छ। यही कुरा 2007 सालमा कुरा गरे भए के हुन्थ्यो होला ल भन्नुस् त, सर्वस्वीकार्य हुन्थ्यो? त्यति बेलाको समाजले स्वीकार्थेन, अहिलेको समाजले स्वीकार्छ हैन। त्यही भयो भने अहिलेको समाजले स्वीकार्ने कुरा हाम्रो कानुनमा व्यवस्था भएर आयो। तर त्यति बेला 2007 सालको बेलामा अथवा त्योभन्दा अगाडिको समयमा त्यो कुरा राखिदिएको भए समाजले स्वीकार गर्ने थिएन। हामीसँग टाइम सक्यो, अब चाहिँ फेरि रिजन हो एकचोटि।